ग्राहकमुखी बैंकिङ सेवा अन्तर्गत प्रश्न उत्तर लिएर आएको छु। प्रश्न उत्तरमा प्रश्न नम्बर 1 मा छ ग्राहकमुखी बैंकिङ सेवा भनेको के हो? उदाहरणसहित व्याख्या गर्नुहोस्। यसको उत्तरमा छ बैंकले ग्राहकबाट निक्षेप सङ्कलन गर्ने, ग्राहकलाई कर्जा प्रवाह गर्ने तथा रकम स्थानान्तरण गर्ने, फेस डिपोजिट, भल्ट आदि जस्ता प्राथमिक सेवा प्रदान गर्ने गर्दछ। ग्राहकलाई यस्ता सेवा प्रवाह गर्दा अति सरल, सहज र शीघ्र रूपमा गर्ने र ग्राहकलाई बैंकिङ सेवाबाट सन्तुष्टि प्रदान गर्ने अवधारणालाई नै ग्राहकमुखी बैंकिङ सेवा भनिन्छ। ग्राहकमुखी बैंकिङ सेवाले निम्न बमोजिम कार्य गर्दछ। 1 मा छ सेवा प्रवाह गर्नु पूर्व, सेवाका दौरान र सेवा प्रवाह पश्चातका कुरामा ध्यान दिने। 2 मा छ प्रत्येक ग्राहकसँग व्यक्तिगत रूपमै सुमधुर सम्बन्ध कायम गरी ग्राहकलाई बैंकसँग जोडिराख्ने। 3 मा ग्राहकका बैंकिङ सेवाका अपेक्षाहरू पहिचान गरी तिनको पूर्ति गर्ने। 4 मा सबै ग्राहकहरूलाई प्रदान गरिने सेवाको निश्चित मापदण्ड कायम गर्ने। 5 मा ग्राहकका गुनासा सुनवाई गरी तिनलाई अवसरमा परिणत गर्ने। 6 मा छ बैंकको ख्याति वृद्धि गरी सामाजिक रूपमा उत्तरदायी संस्थाका रूपमा विकास गर्ने। ग्राहकमुखी बैंकिङ सेवामा 3H अर्थात् पहिलो H मा हेड टु हेड ग्राहकलाई व्यक्तिगत किसिमले सेवा दिने। अर्को H छ हेड टु हार्ट ग्राहकलाई बैंकसँग आत्मीयता बोध गराउने। र तेस्रो H छ ह्यान्ड टु ह्यान्ड बैंकको तर्फबाट कर्मचारीले बैंकमा आउने प्रत्येक ग्राहकलाई उसको उद्देश्य अनुसारको सेवा दिने। यसको विशेष महत्त्व हुन्छ। आजको आधुनिक बैंकिङमा ग्राहकमुखी बैंकिङ अवधारणाकै कारण 24/7 अर्थात् हर समय बैंकिङ सेवा सहजतापूर्वक ग्राहकहरूमा पुर्याइएको छ। बैंकका विभिन्न उदाहरणमा केही मुख्य उदाहरण निम्न बमोजिम छन्। क मा बैंकले ग्राहकलाई विभिन्न आधुनिक बैंकिङ सेवा जस्तै मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ, क्रेडिट कार्ड, डेबिट कार्ड, फाइबर बैंकिङ, पोइन्ट अफ सेल कारोबार, शाखारहित बैंकिङ सेवा आदि प्रदान गर्दछ। ख मा मोबाइल बैंकिङ र इन्टरनेट बैंकिङमा क्रमशः मोबाइल र इन्टरनेटबाट विभिन्न सेवा जस्तै बैंक ब्यालेन्स पत्ता लगाउने, विभिन्न किसिमका युटिलिटी बिल्सको भुक्तानी दिने, सोही बैंक र अन्य बैंकमा पनि रकम स्थानान्तरण गर्ने, स्टेटमेन्ट हेर्ने आदि जस्ता सुविधा जुनसुकै बेला पनि उपभोग गर्न सकिन्छ। ग मा डेबिट कार्ड अर्थात् क्रेडिट कार्ड प्रयोग गरी एटिएम मेसिनबाट रकम झिक्न र पिओएस मेसिनमा कार्ड स्विप गरी विभिन्न भुक्तानी दिन सकिन्छ। ग मा शाखारहित बैंकिङ सेवाबाट बैंकको शाखा नभएका दुर्गम क्षेत्रमा समेत बैंकिङ सुविधा प्राप्त गर्न सकिन्छ। ङ मा छ यसका अलावा सीमित बैंकिङ सेवा, एक्सटेन्सन काउन्टर आदिका माध्यमबाट पनि आधुनिक बैंकिङ सेवा उपभोग गर्न सकिन्छ। निष्कर्षमा छ ग्राहकमुखी बैंकिङ सेवाले ग्राहकले कसरी न्यूनतम लागत, समय र परिश्रम प्रयोग गरी सरल, सहज र शीघ्र किसिमले अधिकतम बैंकिङ सेवा प्राप्त गर्न सक्दछ भन्ने लक्ष्य र सो अनुसारको कार्य गरेको हुन्छ। त्यस्तै प्रश्न नम्बर 2 मा छ ग्राहकमुखी बैंकिङ सेवा प्रभावकारी बनाउन बैंकले के गर्न सक्दछन्? ग्राहकमुखी बैंकिङ सेवाका प्रकारहरू व्याख्या गर्नुहोस्। 5+5 को छ। यसको उत्तरमा आधुनिक बैंकिङ प्रणालीमा बैंकहरूको मुख्य ध्यान ग्राहक सन्तुष्टिमा हुन्छ। सन्तुष्ट ग्राहक बैंकका सहयात्री मात्र नभई जीवनभर बैंकप्रति वफादार पनि हुन्छन्। ग्राहकमुखी बैंकिङ सेवा प्रभावकारी बनाउन
बैंकहरूले निम्न कार्य गर्न सक्दछन्। 1 मा ग्राहक शिक्षा तथा विभिन्न शैक्षिक कार्यक्रम मार्फत ग्राहकलाई बैंकिङ सेवा विस्तृत रूपमा जानकारी दिई बुझाउने। 2 मा विभिन्न किसिमका विज्ञापन, वेबसाइट, सामाजिक सञ्जाल, पोस्टर, मुखपत्र आदिबाट बैंकका ग्राहक आकर्षित गर्ने। विभिन्न हितकारी योजना प्रचार गर्ने। 3 मा विभिन्न तालिम कार्यक्रम जस्तै वित्तीय साक्षरता कार्यक्रम गरी आधुनिक बैंकिङ सेवामा ग्राहकलाई अभ्यस्त बनाउने। 4 मा छ बैंकका कर्मचारीहरूलाई बैंकका उपकरणहरू, लेखाङ्कन प्रणाली, फाइलिङ, बिलिङ आदि जस्ता दैनिक कार्य प्रभावकारी ढङ्गले सञ्चालन गर्न र ग्राहकका गुनासा सुनवाई गर्ने, सिप विकास जस्ता विशेष तालिमको व्यवस्था गर्ने। 5 मा छ आधुनिक प्रविधिको उच्चतम प्रयोग गरी ग्राहकलाई 24 घण्टा बैंकसँग जोडिने माध्यमको व्यवस्था गर्ने, जस्तै अनलाइन बैंक एकाउन्ट ओपनिङ, भाइबर बैंकिङ, च्याटिङ सर्भिस, टोल फ्री नम्बर आदि। 6 मा छ ग्राहकका गुनासा तत्कालै समाधान गर्ने प्रविधि र परिपाटीको विकास गर्न, अतिरिक्त नियन्त्रण सोही हिसाबले मजबुत बनाउने। 7 मा छ ग्राहकसँग उसका अपेक्षा र बैंक सेवा थप प्रभावकारी बनाउनका लागि उचित राय, सल्लाह र सुझाव सदैवले कार्यान्वयन गर्ने। ग्राहकमुखी बैंकिङ सेवाका प्रकारहरू देखाए बमोजिम छन्। क मा छ परम्परागत बैंकिङ। यस अन्तर्गत विभिन्न सेवाहरू पर्दछन्, जस्तै बैंक खाता खोल्ने, निक्षेप सङ्कलन गर्ने, विभिन्न किसिमका निक्षेप जस्तै कल बचत, मुद्दती, चालु र मार्जिन प्रकृतिका निक्षेप। ख मा छ कर्जा प्रभागले विभिन्न किसिमका कर्जा जस्तै क्षेत्रगत, कर्जागत कृषि, ऊर्जा, पर्यटन, होलसेलर, रिटेलर कर्जा आदि। त्यस्तै प्रयोजनतर्फ चालु पुँजी कर्जा, आवधिक कर्जा, ओभरड्राफ्ट, घर कर्जा आदि। त्यस्तै अर्कोमा छ बहुमूल्य धातुका लागि कलर सुविधा। त्यस्तै अर्कोमा छ साख सिर्जना, जस अन्तर्गत थोरै निक्षेप सङ्कलन गरी। त्यस्तै अर्कोमा छ मुद्रा विनिमय। त्यसै गरी ख मा छ आधुनिक बैंकिङ सेवा। मोबाइल बैंकिङ। यो सेवा मार्फत ग्राहकले जहाँबाट पनि मोबाइलको प्रयोगले अन्य बैंक खातामा रकम स्थानान्तरण गर्न, बैंक स्टेटमेन्ट हेर्न, बिजुलीको बिल, फोन रिचार्ज आदि विभिन्न कार्य गर्न सक्दछ। अर्कोमा छ इन्टरनेट बैंकिङ। इन्टरनेटको प्रयोगबाट बैंकले दिएको अनलाइन पोर्टल लगइन गरी मोबाइल बैंकिङ जस्तै सेवा उपभोग गर्न सकिन्छ। त्यस्तै अर्कोमा छ कार्ड सेवा। यस अन्तर्गत सुरुमै आफ्नो निक्षेप खातामा रकम जम्मा गरी एटिएम मेसिनबाट बिलिङ लिन तथा अनलाइन भुक्तानी गर्नका लागि डेबिट कार्ड सेवा, बिना खाता कार्डमै रकम जम्मा गरी डेबिट कार्ड सरह प्रयोग गर्न मिल्ने। पोस्टपेड कार्ड सेवा, कर्जा जसरी नै निक्षेप सीमासम्म उपभोग गर्न मिल्ने क्रेडिट कार्डको सेवा आदि पर्दछ। त्यस्तै अर्कोमा छ सिआस्बा। कम्प्युटराइज एप्लिकेसन सपोर्ट बाई ब्लक्ड एकाउन्ट। बैंकले ग्राहकलाई अनलाइनबाट धितो पत्र खरिद गर्नका लागि दिने सेवा हो। त्यस्तै अर्को छ शाखारहित बैंकिङ सेवा। यसमा बैंकले शाखा नखोलिकनै एजेन्ट मार्फत ग्राहकलाई बैंकिङ सेवा प्रदान गर्ने गर्दछ। त्यसै गरी अर्कोमा छ घुम्ती बैंकिङ सेवा। यस अन्तर्गत बैंकले गाडी प्रयोग गरी घुम्दै निश्चित चाडपर्वहरू वा आवश्यक परेको खण्डमा बैंकिङ सेवा प्रदान गर्दछ। निष्कर्षमा ग्राहकमुखी बैंकिङ सेवा ग्राहकहरूलाई सरल, सहज, शीघ्र र सम्पूर्ण बैंकिङ सेवा प्रदान गर्ने अवधारणा हो। आधुनिक बैंकलाई थप प्रभावकारी बनाउँदै लगेकोले वर्तमान बैंकिङ विकास गुणात्मकतर्फ केन्द्रित छ भन्न सकिन्छ। त्यसैगरी